कसै को ज्यान बचाउन हामी सफल हुने छौं। त्यसकारणले तपाईहरुले आफ्नो सेवा कसैको निमित्त कसैलाई बचाउनको निमित्त तपाईहरुले रगत दिएर सहयोग गर्दिनु होला। सहयोग गर्दिनु भयो भने कसैको ज्यान बच्ने छ। त्यसकारणले तपाईहरुले आफ्नो ठाउँबाट आफूले दिन मिल्ने रगतहरु ती तीन महिनामा खेर जाने रगत दिएर चाहिँ तपाईहरुले चाहिँ सहयोग गर्दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। काठमाडौँमा विभिन्न अस्पतालमा डेङ्गुको कारणले गर्दा बिरामीहरूले उपचार पाइरहनु भएको छैन। तपाईँ आउनु रक्तदानको लागि रक्तदान जीवनदान महादान आउनुहोस्। विभिन्न अस्पतालहरूमा डेङ्गुको कारण विभिन्न बिरामीहरूले उपचार पाइरहनु भएको छैन, जसको आयोजना गरेका छौँ। यस ठुला रक्तदान कार्यक्रममा आई रक्तदान गरी जीवन रक्षा गर्नु रक्तदान जीवन। काठमाडौँका विभिन्न अस्पतालहरूमा डेङ्गुका कारणले गर्दा विभिन्न बिरामीहरूले रगत अभावका कारण उपचार गर्न नसक्नु भएको किन पाइँदैन फ्यामिलीले दिएको रगतले कसैको जीवनको रक्षा गर्न सकिन्छ। त्यसर्थ पनि रक्तदान गरौँ, जीवनदान गरौँ। रक्तदान जीवनदान। काठमाडौँमा विभिन्न अस्पतालमा डेङ्गुका कारणले गर्दा रगतको अभावले उपचार गराउन पाउनु भएको छैन। तसर्थ पनि आउनुहोस् रक्तदान गरौँ। जीवनजना व्यक्तित्वहरूले नवजीवन पाउनुहुन्छ, तसर्थ पनि आउनुहोस् रक्तदान गरौँ, जीवनदान गरौँ। रक्तदान जीवनदान उपचार गराउन पाइरहनु भएको छैन रगतको अभावले गर्दाको कारणले गर्दा रक्तदान जीवनदान महादान। हामीले आजको कार्यक्रममा रक्तदान गर्ने रक्तदाताहरूलाई प्राणपत्र वितरण गरेर सम्मान गर्दै गइरहेका छौँ। यसै सन्दर्भमा त्यो नष्ट हुने रगतलाई हामीले रक्तदान गरेर पुण्य कार्यमा लगायौँ भने पक्कै पनि अन्य मानिसहरू पनि बस्ने, यहाँको जुन नष्ट हुने रगत पनि सदुपयोग हुने हुन्छ। र हामी यस धरतीमा जुन मानवको रूपमा जन्मेका छौँ, मानव भनेको एउटा अरूलाई सेवा गर्ने प्राणी नै हो। हेरौँ विभिन्न पशुजन्य प्राणीहरू रहेका छन्, तिनीहरू आफै मात्रै तिनीहरू चाहिँ स्वार्थी हुन्छन् अथवा आफ्नो लागि मात्रै काम गर्छन्। तर हामी मानवले हेरौँ नेपाल लगायत विश्वमा हेरौँ मानवले मानवाल हुन सक्छन् र कोही दुर्घटनामा परेका मानिसहरू हुन सक्छन्। रगतले पक्कै पनि मलम लगाउनेछ र तपाईँहरूले त्यो रगतले लगाएको मलमले अहिले सर्वश्रेष्ठ परोपकारको कुराको रूपमा लिन्छ, परोपकार धर्मको रूपमा लिन्छ। र धर्मले भनेको धर्म त्यो होइन, धर्म भनेको आफ्नो मनमा असल विचार राख्ने हो, आफ्नो भावना असल बनाउने हो। र तपाईँले यो रक्तदान कार्यक्रममा जुन सहयोग गरेर हामी प्रशस्त मात्रामा ओहोर
भइराख्नु भएको छ। तसर्थ म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने लाइन्स क्लब अफ काठमाडौँ पक्षबाट यहाँहरूलाई हामीले यो प्राङ्गणमा कान्तिमलको प्राङ्गणमा हामीले रक्तदान कार्यक्रमको आयोजना गरिदिएका छौँ लाइन्स क्लब अफ काठमाडौँ पक्षले। यस्तो मौकामा यहाँहरूले आफ्नो रगत चाहिँ दान गर्न सक्नुहुनेछ। यो मौका चाहिँ यहाँहरूले कान्तिपुर मलको प्राङ्गणमा हामी अहिले ब्लड डोनेसन गरिरहेको छौँ। रगत दान नै जीवन, यदि हाम्रो रगतले कसैको जीवन बाँच्न सफल हुन्छ भने हाम्रो खेर जाने रगत हामीले किन नदिने? केही अप्ठ्यारो मान्नु पर्दैन। तपाईँले दिन मिल्ने रगत, तपाईँले कुनै औषधि खानुभएको छैन भने, तपाईँहरूले चाहिँ नि कुनै कमजोरी हुनुहुन्न भने हामीले रगत दिन मिल्छ। हाम्रो रगत खेर जाने रगत हो। रगत दिएर तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। जतिले रगत दिइरहनु भएको छ सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। भएर पनि कसैको जीवन बचाउनको निमित्त, कसैलाई सेवा दिनको निमित्त उहाँ रगत दिनलाई तयार भएर आउनुभएको छ। हामी यदि सत्य मान्छे हामी कसैलाई रगत दिन सक्छौँ, हामी स्वस्थ छौँ भने हामीले कसैलाई बचाउनको निमित्त हामीले रगत दिनुपर्छ। त्यस कारणले सबैजना महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, रगत दिएर तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। प्रत्येक व्यक्तिले आफूले गर्नुपर्ने एउटा सेवाको काम, अहिले काम अरू केही गर्न सके पनि आफ्नो खेर जाने रगतलाई रक्तदान मार्फत प्रदान गरेर हामी सेवा गर्न सक्छौँ। त्यसमा यहाँले आजको कार्यक्रममा पनि रहनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। लाइन्स क्लब अफ काठमाडौँ एफेक्स चलाएर नै उनी बाँधे अनि खोल्ने